2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019 मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जंगली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त भनेर र इस्मा गाउँपालिकामा के विकास भयो त भन्ने विषयमा कुराकानी गर्नको लागि हामी अहिले हो इस्मा गाउँपालिकाको वडा नम्बर 2 मा छौँ र हामीसँग यस बारेमा कुराकानी गर्नको लागि वडा नम्बर 2 का वडा अध्यक्ष टिकाबहादुर रेशमी हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर सर, भन्नुहोस्। अनि तपाईँहरू निर्वाचित भएर आइसकेको लगभग 3 वर्ष पनि पुग्न आँटिसकेको छ। यो समयमा जनताले देख्ने गरी यस ओडामा के कस्ता विकासका कामहरू भए? यस ओडामा हामीहरूले सर्वप्रथम त विद्यालयमा हामीहरूले अब एउटा जाने विकट ठाउँ खोजी ठुला खोलामा बाल विकास खोलेका छौँ र पालुखा माविमा भवन निर्माण गऱ्यौँ, शौचालय निर्माण गऱ्यौँ र जानी खेल मैदान निर्माण गरेका छौँ। साथै UWS निर्माण अङ्ग्रेजी भाषाबाट पढाइ हुने एउटा विद्यालय भवन तयार गरेका छौँ, शौचालय निर्माण गरेका छौँ। साथसाथै देउसन मावि तालतुङमा भवन निर्माण, शौचालय निर्माण र CCM कार्यक्रम पनि सुरु हुँदैछ र पालुखा माविमा पनि साइन्स ल्याब कार्यक्रम सुरु हुँदैछ। यसै गरी अन्यत्र विद्यालयहरूमा आवश्यकता अनुसार रकम उपलब्ध गराएका छौँ। अब गाउँपालिकादेखि र जिल्ला शिक्षा कार्यालयदेखि उपलब्ध गराएका छौँ। यसै गरी अन्य सङ्घ संस्थाहरूमा पनि विद्यालयमा को लागि हामीले रकमहरू माग गरेका छौँ र अहिले पनि हामीहरू यिनी विद्यालयलाई भवन माग गर्नको निम्ति अरू कार्यक्रम माग गर्नको निम्ति सम्पूर्ण सङ्घ संस्था अनि पछि शिक्षा कार्यालय गाउँपालिकामा यसको जाने अग्रिम कार्यक्रम अगाडि बढाएका छौँ र हामीले 1-2 वर्षभित्रैमै सबै विद्यालयका कार्यक्रमको व्यवस्थापन गरेर भ्याउँछौँ भन्ने हामीले सोच बनाएका छौँ। यसै अनुसार हाम्रो गाउँपालिकाबाट पनि उपलब्ध हुने र गाउँपालिकाबाट पनि हामीलाई सबै कुराको माग सहयोग हुने हुँदा अनि शिक्षा कार्यालयबाट माग सहयोग हुने हुँदा सबै विद्यालयमा भौतिक कार्यक्रम सबै पुरा हुनेछन् भने जस्तै हामीहरूले अब यो अहिलेको जमाना अनुसारको कार्यक्रममा अब प्राविधिक शिक्षा सुरु गर्नमा हाम्रो सोच छ र यसै बेला व्यवस्था गरिरहेका छौँ। अनि भवनहरू शिक्षाका विभिन्न प्राविधिक शिक्षाहरू विस्तार गर्ने कुराहरू त यहाँहरूले गर्नुभयो र विशेष गरी अहिले चाहिँ जति पनि यस ओडामा जति पनि बालबालिकाहरू हुनुहुन्छ कति चाहिँ शिक्षा क्षेत्रबाट पढ्न जानबाट वञ्चित पनि हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले उहाँहरूलाई चाहिँ त्यो विद्यालय जानमा कसरी उत्प्रेरित गर्नुभएको छ अभिभावकहरूलाई? हामीहरूले प्रत्येक घर दैलो कार्यक्रम गरेका छौँ र कुनै पनि बालबालिकाहरू विद्यालय जान रोकाएर छन् भने हामीले तिनलाई कापी कलम के दिन पर्छ त्यसको लागि हामी विद्यालयबाट सहयोग गरेका छौँ। साथसाथै विद्यालयमा आएनन् भन्ने किताबले हामीले प्रत्येक विद्यालयमा हाम्रो राज्यको निर्णयअनुसार हामीले खाजा भत्ता खुवाएपछि पनि विद्यालयमा बालबालिका आउँछन् भन्ने हिसाबले त्यस किसिमको व्यवस्था गरेका छौँ र सबै विद्यालयमा शौचालय अनि पछि भवनहरू निर्माण गर्दै आएका छौँ। अन्य विकासका कामहरू जस्तै यातायात मोटर बाटो यिनीहरूमा के कस्तो विकास भएका छन्, अहिले के कस्तो सुधार आएका छन्? यसै गरी हाम्रो यातायात मोटर बाटोको कुरो गर्दाखेरि हाम्रो छल्दीपना सिमलटारी मोटर बाटो पिच भएको छ र छल्दीपनादेखि इस्मा हुँदै जाने छल्दीटारीदेखि इस्मा जाने बाटो पनि हाम्रो स्तर उन्नति हुँदैछ र त्यसमा अलिक पिच हुने कार्यक्रम सुरु हुनेवाला छ। यसै गरी छल्दीपना रातडाँडा इन्द्रगाउँडा मोटर बाटो पनि स्तर उन्नति भइरहेको छ। त्यसै गरी तालतुङ
राजचौर, तालतुङ, उजुङ, भरतपुर मोटाबाटोमा स्तरीय उन्नति कार्यक्रम चलिरहेको छ, सुरु भइरहेको छ। अनि यसै गरी चिसापानी, सिल्टुङ, पालुखा, पनाघाट रिङ रोड सुरु हुँदैछ, यसै भर्खरदेखि सुरु हुनेवाला छ। यसै गरी पनाघाट, पालुखा, सिलिम्टे स्तरीय उन्नतिको लागि कार्यक्रम अगाडि बढ्ने भएको छ र करिब 5,000 किलोमिटर हामीले घोटाबाटो सम्पन्न गरेका छौँ भने अबुर मोटर बाटोहरूमध्ये अमैलपाटा मोटर बाटो, करमटारी मोटर बाटो, नमुना निमावि काँसेटारी मोटर बाटो, नेटा नाच्ने डाँडा पालुखा मोटर बाटो, मैन डाँडा बडामन थापाकाचौर मोटर बाटो, सिल्टुङ घरतीफाँट मूलबाटा मोटर बाटो, भुँडीफोर जुकीपानी मोटर बाटो, सोसाउनी पनाघाट मोटर बाटो, हलोगाडे काब्रारुखा सिरानका चौबारी मोटर बाटो, बेदादी रातापरा ढेङ्गाटोल मोटर बाटो, यसै गरी वडा कार्यालय झेन्डी फेरिया सिदुङखा मोटर बाटो, बेदादी रामचे तालतुङ मोटर बाटो, कोलेरी ठुलाखोला पालुखा मोटर बाटो, गोइला देवीस्थान मावि अणुकुला मोटर बाटो अधुरो छ। काब्रारुखा देवीस्थान मावि मोटर बाटो, रातडाँडा बेदादी आचार्यटोल मोटर बाटो, हलोगाडे आरानटोल ठुला पँधेरा मोटर बाटो र साङटाघाट अमिलपाटा मोटर बाटो, यसरी जाने यिनी मोटर बाटाहरू बनाएका छौँ, ट्याट खोलेका छौँ भने यसलाई चाहिँ स्तर उन्नति गर्नको लागि हामीले सोच बनाएका छौँ। र अहिले यो यसै वर्ष पनि केही बाटाहरू स्तर उन्नति गरिन्थ्यो होला, अहिले यो लकडाउन कारणले गर्दा यिनी कार्यक्रम भएका छैनन् र अब यो कार्यक्रम आगामी वर्षमा सुरु गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। अनि यी त भए मोटर बाटाहरू अनि बाटोघाटोका कुराहरू र अन्य चाहिँ अहिले जति पनि विशेष गरी जनतालाई आवश्यक पर्ने भनेको खानेपानीको खानेपानी हो र खानेपानीको क्षेत्रमा यस ओडामा के कस्तो विकासहरू भएका छन्, के कस्तो चाहिँ परिवर्तन आएका छन्, जनताहरूलाई चाहिँ अहिले त पहिला त धेरै टाढाबाट खानेपानी बोक्नु पर्ने पनि थियो होला, तर अहिले चाहिँ उहाँहरूको समस्या कसरी टाढा गराउनु भएको छ? खानेपानीको बारेमा भन्नुपर्दाखेरि हामीहरूले सानातिना मूलहरू जस्तै चिसा पानी, स्याला, खापा पनि हामीले सम्पन्न गरेका छौँ। रुम झेन्डी खापा, रिसौदी झेन्डेरा खापा, माजिका पँधेरा चुन्नुङ्गा खापा, तेन्जु गैरा टारा खापा, ठुलाखला खजुरे खापा, रिठौँदे फेन्दिया खापा, भुस्कात नेपाल टोल फेन्दिया खापा, छहरा बडामन चिसापानी खापा, फणेका रुखा हाँडीखोला खापा, उपल्लो पँधेरा मूलबाटो समरसेण, तल्लो पँधेरा मूल समरसेण, शिरिष गैरा ढाँडा खापा, काठे गैरा बेदादी आचारटोल खापा, अँयरपानी काफलखोला खापा, अमिलपाटा मूलबाटा खापा, पालुखा ठुलो पँधेरा मर्मत, चिसापानी नेटा लिफ्टिङ खापा, रुवाखोला लिफ्टिङ खापा, बायाचौ ठुला पँधेरा खापा, अमिल लगारुखा पँधेरा मर्मत खापा, आरुपानी साब्दी खापा। यसै गरी रातडाँडा खापा 11 धारा अहिले सुरु हुँदैछ भने पालुखा खापा पनि 11 धारा सुरु हुँदैछ र यसै गरी हाम्रो जाने चिसा तेन्जुगारुखा टारा 11 धारा पनि सम्पन्न हुनेवाला छ कार्यक्रम। लगभग यो वडामा जसरी सरकारको नीतिअनुसार 1 घर 1 धारामा कति घरमा चाहिँ 1 घर 1 धारा पुगिसक्यो र कति चाहिँ बाँकी छन्? अहिले हामीले 1 घर 1 धारा तयार भएको छैन। तयार गर्दाखेरि हामीले अहिले 75 घरमा 1 घर 1 धारा बनाउने तयारी छ भने अहिले 250 जति घरमा फेरि बनाउनलाई रकम विनियोजित भएको छ र जाने यो लकडाउन समाप्त भएपछि यो कार्यक्रम पुरा हुनेछ। अनि अर्को कुरा चाहिँ जसरी अहिले चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत खर्का छाना विस्थापन गरेर टिनका छाना उपलब्ध गराइँदैछ। यो वडामा चाहिँ कति खर्का छाना पहिला थिए र अहिले चाहिँ कति चाहिँ विस्थापित भएर टिनका छानाहरू तपाईँले वितरण गर्नुभयो? हामीहरूमा 82 घर खर्का छाना थिए भने हामीहरूले अहिले 82 घरलाई टिन वितरण गरेका छौँ। 81 घरलाई वितरण गरेका छौँ भने 1 घरको मान्छे यहाँ नभएर त्यो टिन यहीँ वडामै छ। त्यो 1 घर मान्छे बिचबाट आउँदै हुनुहुन्छ, उहाँ आएपछि त्यो घर पनि पुरा हुनेछ र हाम्रो घर वडामा अनि खर्का घर नरहने कुरा जानकारी गराउँदछु। अनि अर्को कुरा पर्यटकीय क्षेत्रमा यस वडाको पर्यटकीय स्थलमा कतिको सम्भावना छ पर्यटनहरू भित्र आउने यस वडामा र ती पर्यटकीय स्थलहरू के छन् र त्यसको संरक्षणको लागि के कस्ता कार्यहरू गर्नुभएको छ? यहाँ हाम्रो यस वडामा देवीस्थान मन्दिर तालतुङ, मनोकामना मन्दिर तालतुङ, खजुरी देवी मन्दिर पालुखा, थामाका मन्दिर पालुखा, जाल्पा मन्दिर टारा, यसै गरी होमस्टे सञ्चालन तालतुङ, विश्रामस्थल 2 स्थानमा तयार भएका छन् भने यही वैशाख 1 गते उद्घाटन गर्ने सोच बनाएका थियौँ र यो लकडाउन कारणले होमस्टे उद्घाटन भएको छैन र यो लकडाउन सिद्धिएपछि हामीले यो होमस्टे पनि सञ्चालन गर्नेछौँ। यसै गरी हामीले यहाँ एउटा ताल
आपारुख वाक्तुम बाचोर भन्ने ठाउँमा गोरुको एकजना ताल तयार गर्दैछौँ र यो गोरुको एकजना हो। र साथसाथै हामीहरू यस विषयमा सिँचाइको लागि चिसापानी सिँचाइ पोखरी, नाप्ने डाँडा सिँचाइ पोखरी, आम्माटोला सिँचाइ पोखरी, ढाँडा सिँचाइ पोखरी तयार गरिसकेका छौँ र आगामी कार्यक्रममा पनि 3वटा पोखरी बनाउने योजनामा छौँ। अनि यहाँले तालको कुरा गर्नुभयो गौरवको योजना अन्तर्गतको यो ताल बनाउने यो सोचाइ कहाँबाट आयो र यसलाई चाहिँ कहिलेदेखि बनाउन सुरु गर्दै हुनुहुन्छ? यो बनाउने चाहिँ कहिलेसम्म बनाएर सक्ने योजना छ तपाईँहरूको? यो ताल भनेको यो गौरवको योजना हो। अहिले हामीले भर्खर यसको डिटेल सर्वे गरेर पुरा डिटेल सर्वे गरेर पठाएका छौँ र आगामी कार्यक्रम यसै वर्ष सुरु गर्ने योजना हो। यो चाहिँ हामी लकडाउन खुलेपछि यसको कार्यक्रम सुरु हुनेछ र साथसाथै यो ताल बनिसकेपछि यहाँ तङमाखदेखि र अन्यत्रदेखि धेरै मानिसहरू यहाँ खोलामा आउने, तालमा जाने, मनोरञ्जन लिने, घुम्ने र आकर्षित कार्यक्रम हुने भएकोले यहाँ तालमा आइसकेपछि साथसाथै तालतुङको होमस्टेमा जाने, यसरी चाहिँ कार्यक्रम सञ्चालन होस् भन्ने हेतुले यस्तो कार्यक्रम सुरु गरेका हौँ। ताल चाहिँ कति लम्बाइ चौडाइ कतिको छ, कतिको ठुलो फराकिलो छ? ताल लगभग चौडाइ 60-70 मिटर होला भने लम्बाइ चाहिँ नि 150 मिटर 200 मिटरसम्मको हुने सम्भावना छ। यही त भए गौरवको योजना अन्तर्गत पर्यटक स्थलहरूको बारेमा बताइसक्नुभयो र अब चाहिँ जसरी चाहिँ यो ओडामा जति पनि युवाहरू हुनुहुन्छ लगायत अन्य जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब रोजगारीको लागि अन्य उद्योग धन्दाहरू त छैनन्, तापनि युवाहरूलाई बाहिर विदेश जानबाट रोक्नलाई यही ओडामा यही गाउँमा टिकाइराख्नलाई कृषिको क्षेत्रमा सम्भावित क्षेत्र हो र कृषिको क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो यही नेपालमै अथवा यही ओडामै रोकिराख्नलाई? हामीले कृषिको क्षेत्रमा भन्नुपर्दाखेरि हामीहरूले जस्तै यो भलाटारी सिँचाइ योजना पारिसकेपछि त्यहाँको चाहिँ मानिसहरूले त्यो सिँचाइबाट काम गर्न सक्ने, समाचौर मदबुढे सिँचाइ योजना, अनि न्यान्थारा सेराफाँट सिँचाइ योजना, अनि भन्ज्याङ समाचौर सिँचाइ योजना, अनि मरट 12 विषयदेखि सिँचाइ योजना, भुल्के कटौजे सिँचाइ योजना, भुताकारा छल्दिटारा सिँचाइ योजना, लिक्ष्मी सिँचाइ योजना छल्दिटारा। यसै गरी हामीहरूले कृषि कार्यक्रममा भर्खरै हामीले हेपर कार्यक्रम सुरु गरेका छौँ। यस वडामा भने स्मार्ट कृषि कार्यक्रम सुरु भएको छ र यसै वर्ष तरकारी खेती गर्ने भनेर हामीले यसमा पनि हामीले कार्यक्रम पारेका छौँ र यस कार्यक्रमबाट यहाँका युवाहरूलाई लिजमा जग्गा लिएर पनि काम गर्नलाई, व्यवस्थापन गर्नलाई हामी तयार छौँ र साथसाथै युवाहरूको लागि अहिले भर्खरै हाम्रो यहाँ एउटा गाउँपालिकामा एउटा परिपत्र आएको छ। परिपत्र अनुसार यहाँका बाँझा जग्गा, यहाँका चाहिँ नि सिँचाइ हुने जग्गा के कति छन् र चाहिँ व्यक्तिगत जग्गा हुन् कि अनि पछि चाहिँ छुट्टै व्यक्तिगत जग्गा होइन, ती सबै छुट्टाएर हामीले कार्यक्रम बनाउँदैछौँ र त्यहाँ कार्यक्रम गर्न निम्ति कुन जातको खेती हुन्छ, कुन रुख लगाउँदा फाइदा हुन्छ, हरेक किसिमको लागि हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ भर्खरै। अनि यसमा चाहिँ सिँचाइको लागि के कस्ता कामहरू भएका छन् सिँचाइको क्षेत्रमा यो कृषि सम्बन्धी? सिँचाइको क्षेत्रमा जुन ठाउँमा हामीले नि सिँचाइ योजना पारेका छौँ त्यहाँ चाहिँ नि सिँचाइ योजना लगभग पुरा भइसकेका छन् र केही ठाउँमा सिँचाइ योजना पुरा गर्न बाँकी छ। जस्तै हाम्रो यो मजुवा फाँटमा ठुलो फाँट छ, यसमा चाहिँ सिँचाइ योजनाको लागि हामीले चाहिँ एउटा चाहिँ डिपिआर तयार गरेर पठाएका छौँ प्रदेशमा। प्रदेश सरकारले त्यसको चाहिँ नि अब आउने कार्यक्रममा सायद पठाउँछ होला त्यो कार्यक्रम र चाहिँ यसै गरी अन्यत्र पनि हामीले यस्तै सिँचाइको लागि डिपिआर तयार गर्दैछौँ र डिपिआर तयार गरिसकेपछि प्रदेशमा केन्द्रमा पठाएर यसको कार्यक्रम सञ्चालन गर्ने लागेका छौँ। अनि यस वडामा जति पनि विपन्न हुनुहुन्छ, जति पनि गरिबहरू हुनुहुन्छ, अनि जति पनि सिपविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिप सिकाइका कार्यक्रमहरू लगायत अन्य आय आर्जनका लागि के कस्ता कार्यक्रमहरू यहाँले ल्याउनु भएको छ? हामीले गए साल मात्रै हामीले चाहिँ यो मुढाबन्ने तालिम, साथै जाने यो उसको मोबाइल तालिम, यस्ता किसिमका तालिमहरू सञ्चालन गरेका थियौँ र हामीले चाहिँ यो यसको तालिमको लागि गाउँपालिकाबाट पनि हामी धेरै प्लम्बर तालिमहरू सिकाएका छौँ र गराएका छौँ। साथसाथै हामीहरूले यो वायरिङका तालिम पनि गराएका छौँ र यसरी चाहिँ नि
इच्छुक व्यक्तिहरूलाई तालिमको लागि हामीले पटक पटक वर्षेनी खुलाइरहेका छौँ र उहाँले यसरी काम कोही साथीहरूले त्यसबाट प्रगति पनि गर्नुभएको छ भने अब चाहिँ कोही साथीहरूले त्यता नलाएर विदेश पनि जानुभयो तालिम गरेर अन्त पनि जानुभएको छ र हामीले प्लम्बर तालिम र अनि यो प्लम्बर तालिम साथसाथै यो मुढा बुन्ने तालिम अनि सिलाइ कटिङ तालिम यस्ता तालिमहरू हामी धेरै गराएका छौँ यहाँ हाम्रो वडामा र चाहिँ उहाँहरूले तालिमबाट केही व्यक्तिहरूले त्यसको चाहिँ राम्रो किसिमको फाइदा पनि लिनुभएको छ भने अरूले पनि त्यसको कार्यक्रम बढाउँदै हुनुहुन्छ। यसरी नै हामीले त्यो चाहिँ तालिम प्राप्त गरेका छौँ। साथसाथै हामीहरू यो वडालाई व्यवस्थित गर्नको लागि यहाँको अङ्गुवा साथीहरू र यहाँ भएका चाहिँ बुद्धिवर्गसँग सल्लाह गरेर कसरी हाम्रो वडामा व्यवस्थापन गर्न सकिन्छ भनेर यसको सबैसँग छलफल गर्ने सल्लाह लिने सुझाव लिने पनि गरिरहेका छौँ र यसरी हामीले यो आगामी कार्यक्रममा हामीले यहाँ कसरी युवालाई रोजगारबाट बचाउन सकिन्छ भने यसको चाहिँ हामीले गाउँपालिकादेखि प्रदेशसम्म यसको विषयमा छलफल चलाएका छौँ र यसरी नै हामीले यो गर्दै गयौँ भने हाम्रा युवाहरू यहीँ गाउँमा नै रोकिन सकुन् भन्ने उद्देश्य साथ धेरै किसिमका अनुदानका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने योजनामा छौँ। खेल मैदानहरूको व्यवस्थापन कसरी गर्नु भएको छ? खेल मैदान एउटा हाम्रो चाहिँ 34 लाखमा एउटा यानि छल्दी मजुवा फाटमा खेल मैदान तयार भएको छ। यसै गरी तालुङमा एउटा भलिबल मैदान तयार भएको छ भने पाल्खोमा पनि एउटा काब्राको भन्ने ठाउँमा सानो भलिबल मैदान तयार भएको छ। यसै गरी हामीले अहिले भर्खरै तालुङको तल्लाबारी भन्ने ठाउँमा त्यहाँ चाहिँ खेल मैदान भर्खर तयार हुँदैछ। यसरी चाहिँ खेल मैदान पनि तयार गर्दैछौँ र साथसाथै हामीहरूले युवाहरूलाई नै गाउँमा रोक्नुपर्छ भन्ने उद्देश्य साथ धेरै सोच बनाएर युवालाई कार्यक्रम ल्याउनुपर्छ युवालाई कार्यक्रम दिनुपर्छ भन्ने उद्देश्य लागिरहेका छौँ र युवाहरूलाई विदेशमा रोक्नबाटलाई गाउँमा नै विशेष कार्यक्रम ल्याउन जरुरी छ र विशेष कार्यक्रम यो खेती कार्यक्रम कृषि कार्यक्रमहरूमा पुरा अनुदान दिने व्यवस्थापन सोच बनाएका छौँ। अनि अन्य अर्को कुरा चाहिँ विशेष गरी यो वडामा विद्युतको समस्या के कस्तो छ र त्यसलाई चाहिँ हल गर्न के कस्तो कार्यक्रमहरू गर्नुभएको छ? विद्युत यहाँ हाम्रो 2टा सामुदायिक विद्युत छ हाम्रो वडामा र जानी हामीहरूले यहाँ एउटा वडामा 2टा विद्युत सामुदायिक भएको हुनाले भर्खरै यो ओल्लो बेल्टमा जानी टेन्डर खुलिरहेको छ। यसमा जानी पुरै ट्रान्समिटर आउँदैछ भने अर्को खोलाबारीको बेल्टमा आगामी कार्यक्रममा टेन्डर माग गर्ने योजनामा छौँ र टेन्डर भइसकेपछि हाम्रो विद्युत सल्प हुन्छ भन्ने हामीलाई एकदमै पूर्ण विश्वास छ र हामीले 90-10 को कार्यक्रम सञ्चालन गरेका छौँ यहाँ सामुदायिक। अनि अर्को स्वास्थ्यको क्षेत्रमा के कस्तो विकास भएको छ? यहाँ स्वास्थ्य चौकीहरूको के कस्तो मात्रामा व्यवस्थापन गर्नुभएको छ र यहाँका चाहिँ जनताहरूलाई चाहिँ स्वास्थ्य क्षेत्रमा के कस्तो सुविधाहरू तपाईँहरूले दिनुभएको छ? यो वडा चाहिँ नयाँ वडा भएको हुनाले यहाँ चाहिँ स्वास्थ्य भवनहरू छैनन् र बनेका पनि छैनन् र आगामी कार्यक्रममा यहाँ स्वास्थ्य भवन बन्ने पनि छ र चाहिँ वडाका लागि पनि बनिसकेको छ, भाडामा छौँ। वडाका लागि बन्नेवाला छ, भर्खरै सुरु हुँदैछ भने हामीले यहाँ हामी निर्वाचित भएपछि तुरुन्तै यहाँको जनताले उपचारको निम्ति दुःख नहोस् भनेर तुरुन्तै हामी झन्डै निर्वाचित भएको 15औं दिनभित्रैमा हामीले यहाँ चाहिँ एउटा चाहिँ स्वास्थ्य क्लिनिक सञ्चालन गरेका हौँ। अहिले यो स्वास्थ्य क्लिनिक चाहिँ आवास क्लिनिकमा दर्ता स्वास्थ्य चौकी भनेर दर्ता भएको छ र चाहिँ यसरी चाहिँ यसको कार्यक्रम अगाडि बढिरहेका छौँ। अनि यो वडामा स्वास्थ्य कर्मीहरू कतिजना हुनुहुन्छ? अहिले यहाँ हाम्रो यस वडामा 3 जना हुनुहुन्छ स्वास्थ्य कर्मीहरू, उहाँ पनि चाहिँ काजमा हुनुहुन्छ। अहिले यो भर्खरै यो स्वास्थ्य चौकी दर्ता भएपछि अब हामी केन्द्रमा चाहिँ यो दरबन्दीको लागि माग गर्न जाँदैछौँ र चाहिँ यसरी माग पुरा भइसकेपछि यहाँ चाहिँ सबै किसिमका उपचार यहीँबाट सञ्चालन हुने हामी योजनामा छौँ। अनि अहिले त जसरी तपाईँहरू पहिलो पटक यसरी जननिर्वाचित हुनुभएको छ, पहिलो अभ्यासै हो तपाईँहरूको लागि। यो समयमा चाहिँ तपाईँले जति कामहरू गर्नुभयो, जति अभ्यासहरू गर्नुभयो, यसमा चाहिँ के कस्तो तपाईँहरूले बाधाहरू अथवा सहजपनहरू के पाउनुभयो तपाईँहरूले? यो हामी निर्वाचित भइसकेपछि सबै कुरा नयाँ भएको हुनाले हामीले सबै नीति निर्माण तयार गर्न नै झन्डै वर्षौँ लाग्ने रहेछ र सबै कार्यक्रम नीति निर्माण गरेपछि केही समय ढिला भयो र अब नीति निर्माण तयार भइसकेका छन् र हामीले यस वडालाई विकसित गर्नलाई सबै क्षेत्रमा
चाहिँ विकास गर्नलाई हामीहरू सब गाउँपालिका र हामी वडाका जनप्रतिनिधिहरू सबै एकजुट भएर लागेका छौँ र हामीहरूले नीति निर्माण तयार गरेर हाम्रो गाउँपालिकामा मदिरा चाहिँ नि को कन्ट्रोलिङ गर्ने भनेर एउटा नीति बनाएका छौँ। यसै गरी चाहिँ नि अन्यत्र विकासका लागि पनि चाहिँ नि कसरी जाने त भनेर हामीले एउटा नीति निर्माण तयार गर्दैछौँ र यसै गरी सबै कुराबाट हामीले यो हाम्रो उसमा केही समयलाई पनि हामीहरू अझै 2 वर्ष बाँकी छ, तबसम्म हामीले धेरै कुराहरूको विकास गर्ने कार्यक्रम छ र विकास गर्न पुरा गर्छौँ भन्ने हामी लागिरहेका छौँ र हामीलाई चाहिँ सोच पनि पुरा होस् भन्नेमा छौँ र चाहिँ हाम्रो गाउँपालिका पनि त्यसरी नै अगाडि बढिरहेको छ र चाहिँ गाउँपालिकामा पनि प्रत्येक कार्यक्रमलाई चाहिँ नीति निर्माण गरेर मात्रै सञ्चालन गरिरहेको छ। जस्तै हामीले जे कुरामा पनि नीति निर्माण नगरेका छौँ, कार्यक्रम सञ्चालन गरेका छैनौँ, त्यसो हुनाले हामीहरू सब जनप्रतिनिधिहरू एकजुट भएर कार्यक्रममा बाधा त आइलाग्छन्, त्यो सामान्य कुरामा बाधा लाग्छन्, तर पनि हामीहरू देशको परिस्थिति, देशको नीति नियम अनुसार यस हाम्रो वडालाई र हाम्रो गाउँपालिकालाई अगाडि बढ्नेमा हामी एकजुट भएर लागिरहेका छौँ। अनि अन्य कुराहरू जस्तै तपाईँहरू जनप्रतिनिधिहरू लगायत अन्य वडामा कर्मचारीहरू जति हुनुहुन्छ उहाँहरूसँग कसरी मिलेर काम गर्नुभएको छ, कसरी कतिको सहजतापन आएको छ उहाँहरूसँग काम गर्न उहाँहरूसँग चाहिँ? हामी कर्मचारी र जनप्रतिनिधिहरू अहिले एकजुट भएर अगाडि बढिरहेका छौँ। हामीले कर्मचारीलाई पनि हामीलाई साथ दिने, हामीले उहाँलाई साथ दिने र चाहिँ दुवै थरी नमिलेसम्म विकासमा कार्यक्रम गर्दा बाधा पर्ने बेला हामी कर्मचारी, हामी जनप्रतिनिधि सबै एकजुट भएर सब लागेका छौँ र सबैबाट साथ मिलेको छ। हामीले पनि उहाँलाई साथ दिएका छौँ, उहाँले हामीलाई साथ दिनुभएको छ र हामी यसरी नै अगाडि विकास बढ्नको लागि हामी तयार भइरहेका छौँ। अनि अर्को कुरा यो वडाको विकासका लागि जति कामहरू गर्दै हुनुहुन्छ यसमा चाहिँ गाउँपालिका प्रमुखले कतिको सहयोग गर्नुभएको छ? गाउँपालिका प्रमुखले यस वडालाई नभएर हाम्रो सबै वडालाई सहयोग गर्नुभएको छ। यस वडामा पनि उहाँले पुरा चाहिँ हाम्रो यो गाउँपालिकाको प्रमुख नाका भएको हुनाले, यहाँ चाहिँ प्रमुख गेट भएको हुनाले यहाँलाई चाहिँ नि विशेष रूपमा गाउँपालिकाबाट यहाँलाई हेर्ने देख्ने गर्नुभएको छ र उहाँले चाहिँ नि यहाँ यसै कारणबाट यहाँ एउटा गेट तयार गरेका छौँ भने यहाँलाई चाहिँ नि यो स्मार्ट कृषि पनि अन्यत्र वडामा छैन, यहाँ मात्रै पहिला सुरुमा यहाँ राखिएको हो। यसरी चाहिँ नि र यहाँ ताल पनि यस क्षेत्रमा बनाउने भएर चाहिँ नि गोरुजना हालिएको छ, यहाँ होमस्टे पनि यसै क्षेत्रमा हालिएको छ। तर गाउँपालिकाबाट यो वडालाई विशेष रूपमा हेर्ने गर्नुभएको छ। अनि अर्को कुरा, यो त विकासका कामहरू त हामी कुरा गरिहाल्यौँ र अर्को कुरा चाहिँ जसरी अहिले त विश्वभर महामारीको रूपमा एउटा कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि महामारी फैलिएको छ, लाखौँको सङ्ख्यामा सङ्क्रमित छ र लाखौँकै सङ्ख्यामा मान्छेहरूको मृत्यु भइरहेको छ। यो सन्दर्भमा नेपालमा पनि विभिन्न मान्छेहरूमा सङ्क्रमित देखिसकेको छ र कतै ठाउँमा त यसको सङ्क्रमणको जोखिममा पनि रहेका छन्, लगायत हाम्रै छिमेकी जिल्ला समेत यसको सङ्क्रमणको जोखिममा छ। यो सँगसँगै यो वडामा विशेष गरी यो गाउँपालिका लगायत यो वडामा चाहिँ तपाईँहरूले कोरोना नियन्त्रणको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता पूर्व तयारीहरू गर्नुभएको छ? यहाँ हामीहरूले यस गाउँपालिकाको यो वडामा हेल्थ वेस्ट तयार गरेका छौँ र चाहिँ हाम्रो यहाँ वडा कार्यालय नजिकमा हेल्थ वेस्ट पनि तयार छ र यहाँ चाहिँ आउने जाने मान्छेलाई जाँचिन्छ र चाहिँ कुनै बुटोलदेखि काठमाडौँ जाने मान्छेलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। यहाँ क्वारेन्टाइन सञ्चालन गरिएको छ र चाहिँ हाम्रोमा भर्खरै 14 दिन पुरा गरेर अस्ति 8 जना आफ्नो घरको होम टाइममा जानुभयो भने अहिले हाम्रो होम टाइम 10 जना हुनुहुन्छ र उहाँलाई नि यहीँ राखेका छौँ। र चाहिँ हामीहरूले यो क्वारेन्टाइनमा राख्ने एउटा कुरा छ भने अर्को कुरा कुनै मान्छे आउँछ भने कहाँबाट आएको, किन आएको, कहाँ जाने भनेर त्यसको चाहिँ लेखाजोखा राखेका छौँ। र चाहिँ विदेशबाट आएका मान्छे कहिले आए, कसरी आए, उनीको कति दिन भयो, सबैको लेखाजोखा हाम्रो यो हेल्थ डेस्कमा छ, तयार गरेर राखेका छौँ। र अनि यहाँ चाहिँ अहिले पनि टोलमा घर घरमा सबै शिक्षक स्वयंसेविका सबैलाई घर घरमा पठाएर 14 दिनसम्म घरबाट बाहिर नजाने, अर्का घरमा नजाने, अनि सुरक्षितले बस्ने भन्ने सहमतिका साथ हामी क्वारेन्टाइनमालाई लड्नको निम्ति सब एकजुट भएर लागेका छौँ। र चाहिँ हाम्रो एउटा घुम्टी शिविर पनि चलिरहेको छ, एक घुम्टी टोली पनि चलिरहेको छ। उहाँहरू पनि बेला बेलामा हिँडिराख्नुहुन्छ भने हामीले यहाँ आफ्नो वडामा पनि विशेष रूपमा प्रत्येक टोलमा हाम्रा चाहिँ यो टोल सुधार समिति अध्यक्षहरू हुनुहुन्छ, अनि पछि सङ्घ संस्थाका अध्यक्षहरू हुनुहुन्छ,
विद्यालयका शिक्षकहरू हुनुहुन्छ उहाँबाट पनि हामीले यस विषयमा पुरै प्रचार प्रसार गर्ने चाहिँ सरसफाइ गर्न लगाउने अनि सरसफाइ गरेपछि मात्रै हामी चाहिँ यसबाट बच्न सक्छौँ भन्ने एउटा जानकारी गराउने र मास्क वितरण गरेका छौँ र यसै गरी सबैलाई एक ठाउँ घुलमिल भएर नबस्ने ठुलो धेरै भिडभाड नबस्ने र बस्न परे पनि करिब 1 मिटरको फरकमा बस्न पर्ने भन्ने किसिमका निर्देशनसहित यहाँ चाहिँ हामीहरू लागिरहेका छौँ र चाहिँ सबै स्वयंसेवक साथीहरूलाई पनि हामीले त्यसै किसिमको जानकारी गराएका छौँ र साथसाथै पार्टीका अङ्गका साथीहरूलाई पनि यस विषयमा यो कोरोनाको विषयमा जानकारी गराएका छौँ उहाँहरू पनि सबै लाग्नु भएको छ र हामी सबैहरू एकजुट भएर लाग्यौँ भने मात्रै हाम्रो कार्यक्रम यो कोरोनासित जुझ्ने कार्यक्रम सफल हुन्छ भन्ने हेतुका साथ हामी सबै टोल छिमेकीमा लागिरहेका छौँ। अनि क्वारेन्टिनको कुरा गर्नुभयो यो वडामा कति ठाउँमा क्वारेन्टिनको व्यवस्था गर्नुभएको छ, कति बेडका तपाईँले व्यवस्थापन गर्नुभएको छ? हाम्रो यस वडामा झन्डै हाम्रोमा चाहिँ 14 बेड तयार गरेका छौँ र चाहिँ त्यसपछि हाम्रो यो वडामा एउटै मात्रै कम टाइमको भवनमा तयार गरेका छौँ। साथसाथै यसै अवस्थामा हामीले यो वडामा र हाम्रो गाउँपालिका सबै ठाउँमा यो क्वारेन्टाइनले बाधा पुर्याउने कसैलाई 1 महिनामै खान नपुग्ने जस्तो व्यक्तिहरूलाई हामीले यस वडामा 258 जना व्यक्तिहरूलाई चाहिँ राहतका सामग्री वितरण गरेका छौँ भने अझै पनि हाम्रो वडामा झन्डै 50-60 जना जति दिनुपर्ने मान्छे छुटिएको छ। त्यसलाई हामी फेरि गाउँपालिकामा यसको चाहिँ माग गरेर दिने सोचमा छौँ। यो वडामा भारत लगायत तेस्रो मुलुक अथवा नेपालभित्रका विभिन्न सहरहरूबाट आउनेको सङ्ख्या कति छ? हाम्रो यस वडामा भारतबाट आउनेको सङ्ख्या झन्डै 42 जना हो। तर उहाँहरू चैतको 4 गतेदेखि 10 गतेमा आउनुभएको थियो र उहाँहरूलाई हामीले पुरै निगरानी साथ राख्यौँ र उहाँहरू अहिले आएको झन्डै 1 महिना हुन थाल्यो र नेपालको काठमाडौँबाट बुटोलबाट पहिला चाहिँ 4 गतेदेखि 10 गते आउने मान्छेहरूलाई क्वारेन्टाइनमा राखिएन र अहिले हालचालै आउने जो आउँदै हुनुहुन्छ उहाँलाई बुटोलदेखि आएको व्यक्तिहरूलाई झन्डै कतिजना भने 3, 6, 10, 8, 14 जना बुटोलदेखि आएर राखेका छौँ भने 3 जना हामीले भर्खरै काठमाडौँदेखि आएका मान्छेलाई क्वारेन्टाइनमा राखेका छौँ। तिनीमध्ये 8 जना हाम्रो क्वारेन्टाइनको चाहिँ नियम पुरा गरी आफ्नो घरमा होम टाइममा जानुभएको छ। अनि अन्त्यमा हामीलाई जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई यस वडाको विकास सँगसँगै अहिले कोरोनाको समयमा के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ तपाईँले? हामीले यस वडामा विकासको गर्नको निम्ति हरेक ठाउँमा हामीले सहजीकरण गरेर विकास गर्ने कार्यक्रम ल्याउँछौँ। प्रदेश, केन्द्र, गाउँपालिकामा सहज गरेर विकास अगाडि बढ्नेमा एकदमै लागि परेका छौँ भने साथसाथै यो कोरोनामा यो नबढोस् यसलाई रोकथाम गर्नको निम्ति सम्पूर्ण यहाँको सङ्घ संस्था, युवा साथीहरू अनि पछि प्रत्येक कर्मचारी, प्रत्येक महिला स्वयंसेविका, प्रत्येक शिक्षकहरू, प्रत्येक राजनीतिका अङ्ग साथीहरू सबैलाई यो कोरोनाको बारेमा जहीँसुकी यस विषयमा टोलमा गएर जानकारी गराउनुहोस् भनेर सुझाव सल्लाह गरेका छौँ र यसै अनुसार हामी अगाडि बढेका छौँ र कोरोना चाहिँ बाट हाम्रो नेपालमै यो कोरोनाको चाहिँ समाधान होस् भन्ने हामी कामना गर्दछौँ। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद, नमस्कार।